ढिलो नगरी एकताबद्ध मा एक एक हुन माओवादी घटकहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वान संसद अवरोधलाई जारी राख्ने अडान माओवादीका लागि जनयुद्ध होला अरूका लागि नहुन सक्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी चुनावमा एक्ला एक्लै लड्ने प्रतिबद्धता सबैका लागि हितकर हुने पोखरेलको भनाए नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेर गर्व गर्न लायक काम गरे सित्तैमा दिएको लिए भन्न कानुनले मिल्दैन रविले अनैतिक र भ्रष्टाचार काम गरेका हुन् नेकपा चिट पाएको हल्ला चलाएको बदलिएको हो चितोन दुईका मतदाता भन्छन् रविलाई भोट दिएकोमा पछुतो छ गृह मन्त्री बनेपछि पत्रकार हुँदाको जति पनि काम गरेनन् काङ्ग्रेस नेता धनराज गुरुङ बारे महामन्त्री विश्व शर्माको भनाई सहकारी ठगीमा दोषी देखिए जेल जानु हुन्छ यो गठबन्धन आफै कुहिएर झर्दैछ हामी फेरि नयाँ ढङ्गले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डको भनाई ओली सरकारमा आधा दर्जन मन्त्री भ्रष्टाचारको आरोप लागेकाहरू भएको टिप्पणी प्रचण्डको निर्देशन जनयुद्धलाई राष्ट्रिय दिवस मनाउन अदालतले रोकेको छ एकताबद्ध भएर आवाज उठाउनु संख्यामा सानो भए पनि हिन भाव लिएर नहिन्ने प्रचण्डको भनाई पपुलर भोट ल्याउनेले सरकार चलाऊ बिस सिट ल्याएर गृह मन्त्री काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। संवैधानिक निकायका प्रमुखहरू प्रत्यक्ष कार्यक्रममा अतिथि नराख्ने उपेन्द्र यादवले बनाए नौ सदस्यीय हाई कमाण्ड केन्द्रीय कार्यालय समिति र विभाग पनि गठन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन गए राति बेलायत प्रस्थान चीन र भारतबाट आयात रोक्न सम्भव नरहेको गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालको जिकिर प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा संयुक्त राष्ट्र संघको कार्यक्रमलाई सम्बोधन गर्ने यसपालिको दशैंको टिकाको उत्तम साइट बिहान एघार बजेर छत्तिस मिनटमा घट स्थापना अघि नै सडक मरमत गरिसक्न सरकारको निर्देशन दशैं लक्षित अग्रिम टिकट खुल्ला गर्न सरकार र यातायात व्यवसायीहरू सहमत जलवायु परिवर्तनको क्षतिपूर्तिको माग गर्दै माइती घरमा प्रदर्शन सरकारले हरित जलवायु कोष जस्ता संित्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाए आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता छत्तिसौँ एसिक सम्मेलन काठमाडौँमा सुरु नव प्रवर्तन र आर्थिक उत्थानमा जोड वीरगंज भन्सारले उठायो दुई महिनामा साढे अर्ब राजस्व मध्य प्रदेश सभाको तेस्रो अधिवेशन अन्त्य प्रादेशिक अस्पताल जनकपुरको निर्देशकमा डाक्टर जामुन प्रसाद सिंह नियुक्त तिलौराकोट लुम्बिनी सडकलाई ब्रिज बोधि करिडोर बनाउने पहल बागलुङमा सट्याङ लागेर एकजनाको मृत्यु अन्तर्राष्ट्रिय खबरमा वेस्ट ब्याङ्कमा इजरायली सेनाद्वारा तीन प्यालेस्टाइनीको हत्या सन्ताउन्न लाख मानिसलाई खाना वितरण गर्दै मालवी सरकार खेल खबरमा एनपिएलमा खेलाडी दर्ता प्रक्रिया खुल्ला ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य दस लाख साफ अन्डर सेभेन्टिन च्याम्पियनसिप यस्तो छ पाकिस्तान विरुद्ध खेल्ने नेपाली टोली र गुरुबार पासको शतक र राशिदको पाँच विकेटमा अफगानिस्तानलाई ऐतिहासिक सिरिज उपार्ए दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म रामशरण नेपाली सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्यूज न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै हुनुहोस् भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ ढिलो नगरी एकताबद्ध हुन माओवादी घटकहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वान सम्बन्धी प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले जनयुद्धमा सहभागी सबै माओवादी घटकहरू एक ठाउँमा आउनुको विकल्प नभएको लेख्ले गर्दै ढिलो गरी छिट्टै एकताबद्ध हुन आह्वान गरेका छन् शहीद प्रतिष्ठान नेपालको पन्ध्रौँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू मिल्नुको विकल्प नभएको बताएका छन् हामीसँग हजारौं महान राष्ट्रिय शहीदहरू छन् यो हाम्रो ठूलो शक्ति हो उनले भने माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत निकै ठूलो हुनेवाला छ अझै पनि हामी सही ठाउँमा छौँ हामी वैधानिक र शान्तिपूर्ण रूपमा लडेर पनि जित्न सक्छौँ सक्दो चाँडो हामी एकताबद्ध भएर अघि बढौँ विजय सम्भव छ संसदीय चुनाव लडिसकेपछि सङ्ख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संसदको शक्तिभन्दा पनि नेपाली राजनीतिको क्रान्तिकारी र ऐतिहासिक विरासत बलिदानको गाथा र रा, राजनीतिक विचार तथा एजेण्डाको हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको बताए अहिले पनि संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको र पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएको उल्लेख गर्दै उनले यो शब्द फिर्ता नलिनासम्म संसदबाट प्रतिरोध जारी राख्ने बताए जनयुद्धका महान शहीदलाई सम्मान गर्ने सवालमा निरन्तर काम गरिरहेको पनि अध्यक्ष प्रचण्डले स्पष्ट पारे पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकोले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरिएको र अब, अब जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता प्राप्त गरेको जानकारी गराउँदै उनले भने यो हामी सबैका लागि खुसी र गर्वको विषय हो छुटेकालाई पनि केन्द्रीकृत गर्ने प्रक्रिया त्यसमा बाँकी राखिएको छ यसबाट जनयुद्धका शहीदहरू अब राष्ट्रिय शहीदको रूपमा अजर अमर बनेको उनले स्पष्ट पारे त्यस्तै जनयुद्ध थालनी भएको दिन फागुन एक गतेको जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने मन्त्री परिषदबाट निर्णय गरिएको भए पनि शान्ति प्रक्रिया अझै नटुङ्गिएको भनेर अदालतबाट रोकिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब टिआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको बताए लामो प्रयासपछि लामो प्रयासपछि शान्ति प्रक्रिया सम्बन्धी प्रक्रिया अन्तिम चरणमा पुर्याइएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको बेला अन्तिम समयमा सर्वदलीय बैठक मार्फत टिआरसी टुङ्ग्याउन कार्यदल बनाएको र कार्यदलले जुटाएको सहमतिका आधारमा टिआरसी कानून बनिसकेकाले अब आफूहरूको ध्यान आयोगहरू बनाउनेतर्फ केन्द्रित रहेको बताए आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएपछि सही तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूरणको बाटो खुल्ने बताए अब यसो भएन भएन भनेर भन्दा पनि भएका निर्णय कार्यान्वयन गरेर शहीद तथा बेपत्ता योद्धाहरूको सम्मानका लागि जुट्नुपर्ने बेला आएको उनले बताए अध्यक्ष प्रचण्डले अहिले शहीद प्रतिष्ठान नेपाल महान शहीदहरूलाई सम्मान गर्ने र शहीदका सपना पूरा गर्ने माओवादी घटकहरूको साझा मञ्चको रूपमा रहेकाले यो अन्य संस्था र प्रतिष्ठानभन्दा फरक रहेको बताए अहिले देशव्यापी रूपमा शहीद प्रतिष्ठान मार्फत सञ्चालित पाँचवटा विद्यालयमा शहीदका सन्तानलाई पठन गराइरहेको उल्लेख गर्दै उनले यो जनयुद्धको सम्मानका लागि महत्त्वपूर्ण काम भएको बताए प्रतिष्ठानको कार्यक्षेत्र विस्तार गरेर कृषि उत्पादन लगायतका अन्य काम पनि गर्ने गरी साधारण सभाबाट नीति पारित गर्न पनि उनले आग्रह गरेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन अवरोधलाई जारी राख्ने बताएका छन् शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले हत्या र हिंसा शब्द संविधान र शान्ति सम्झौताको विपरीत भएकाले सदन अवरोध जारी राख्ने बताएका हुन् उनले भने हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट आक्रमण गरिरहेका छौँ हामी छोड्दैनौँ किनकि संविधान उल्लङ्घन गर्ने शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त उठाएका छौँ प्रतिनिधि सभामा नहुने साथीहरूले सडकबाट उठाइदिन पर्यो उनले प्रतिनिधि सभामा सङ्ख्यामा कमजोर भए पनि विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्यवस्थाका कारण पनि कमजोर नरहेको बताए उनले भने हामी अहिले प्रतिनिधि सभामा संख्यामा कमजोर नै छौँ यो त दुनियाँले बुझेकै कुरा हो तर हाम्रो विरासतको कारणले हाम्रा मुद्दाको कारणले विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ हामी कमजोर छौँ भनेर भावना लिनु सही हुँदैन सदनमा हेर्ने हो भने संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरिएका चालबाजीहरू हामीले असफल बनायौँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले राजनीतिक मूल्य मान्यताको ख्याल नगरेको आरोप लगाएका छन् जसका विरुद्ध हतियार प्रयोग गरिएको छ उसले पनि जनयुद्ध भनिदिनुपर्छ भन्ने माओवादीको हट स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन् सन। शनिबार दाङको घोराहीमा प्रेस प्रेसोतारी दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सरकारले एक सय दिन पूरा नगर्दै प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डले संसदमा दिएको अभिव्यक्ति असंसदीय र अराजनीतिक भएको बताए उनले भने माओवादीका लागि जनयुद्ध होला तर अरूका लागि नहुन सक्छ नेपाली काङ्ग्रेसका चार पाँच हजार कार्यकर्ता त्यो द्वन्द्वको दो शिकार भए एमालेका झण्डै पाउने पाँच सय कार्यकर्ता मारिए काङ्ग्रेस र एमाले का त्यसलाई जनयुद्ध भन्न सक्छन् कि सक्दैनन् माओवादी नेतृत्वले हेक्का राख्नुपर्ने हो यसैगरी उनले माओवादीले दस वर्षे सशस्त्र जनयुद्ध भनेर जुन भाषा प्रयोग गर्दछ त्यो भाषा अरूले प्रयोग गर्नुपर्छ भन्ने आग्रह नै समस्या भएको बताए यस्तै उनले बाह्रबुन्दे सहमतिमा नै उनीहरूले प्रयोग गरेको भाषा सशस्त्र आन्दोलन सशस्त्र द्वन्द्व सशस्त्र सङ्घर्ष रहेको र संविधानले पनि त्यसलाई सशस्त्र आन्दोलन मान्ने गरेको बताए महासचिव पोखरेलले काङ्ग्रेस र एमाले बीचको सहकारी लामो समय जाँदैन भनेर अस्थिरता सिर्जना गर्ने र सडकमा रमिता देखाउने गतिविधि सुरु भएको बताए यसैगरी उनले दुई हजार चौरासीको निर्वाचनमा काङ्ग्रेस र एमाले चुनावमा एक्लाएक्लै लड्ने भन्दै माओवादीलाई पनि एक्लै चुनाव लड्न एक आग्रह गरे उनले भने बत्तीस नम्बर भनेको म्याजिक नम्बर हो पाँच वर्ष यसैले खान्छ भनेर धारणा बनाएको छ जनताको विश्वास जित्नुभन्दा म्याजिक नम्बर प्राप्त गर्नु ठुलो कुरा जस्तो छ राजनीति भनेको जनताको विश्वास जित्ने कुरा हो उनले माओवादी केन्द्रलाई आफ्नो म्याजिक नम्बर देखाएर राजनीति गर्ने कुरा छाडेर आफ्ना नीतिहरूलाई स्थापित गरेर जनताको विश्वासमा शासन गर्न आग्रह गरे उनले राजसपा सभापति रवि लामिछानेले अहिले मैले क्लिन चिट पाएँ भनेर हिँड्ने कुरा उचित नभएको पनि बताएका छन् नेपाल कम्युनिष्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस एमालेको वर्तमान राजनीतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतंक फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गरेका छन् प्रेस चौतारी नेपाल दाङ शाखाले घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मुलुकको हित र राजनीतिक स्थायित्वका लागि बनेको सरकारको समीकरण विरुद्धको सलखेल मात्रै रहेको टिप्पणी गरे काङ्ग्रेस एमाले मिलेपछि अब देश अस्थिरताबाट मुक्त भएको छ स्थिर सरकारको आवश्यकता ठानेर संसदका दुई ठुला दल एक ठाउँमा उभिएका हुन् यो अवस्था अवस्थामा अब अराजकता चाहनेको केही लाग्दैन विकल्प खोज्ने हो भने संसदबाट मात्रै सम्भव छ थप अरू संसदीय विकल्प खोज्ने भए दुई हजार चौरासीको निर्वाचन छँदैछ आम निर्वाचनबाट जनताको मत लिएर आफूलाई प्रमाणित गर्ने ठाउँ खुल्ला छ उनले भने दुई प्रमुख पार्टीको एक्लायक्लै चुनाव लड्ने प्रतिबद्धता लोकतन्त्र र देशका लागि हितकर हुने उनको भनाइ छ देशको विकास र सुशासनमा साना राजनैतिक दलले अस्थिरता ल्याएको महासचिव पोखरेलको आरोप थियो अहिले निकै चर्चामा रहेको सहकारी ठगीबारे धारणा राख्दै उनले सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव रहेको बताए उनले सहकारीले आफ्नो नियम पालना नगर्दा यसको असर बचतकर्तामा परेको भन्दै नियमन गर्ने काममा सरकारको ध्यान केन्द्रित रहेको बताए सहकारीको सदस्य नभएको व्यक्तिलाई लगानी गर्न नमिल्ने भए रासोपाका सभापति रवि लामिछानेको विषयमा गैर कानुनी रूपमा लगानी भई दुरुपयोग भएको पुष्टि भएको उनको भनाइ थियो बिना लगानी सेयर प्राप्त गर्नु अनुचित कार्य हो सहकारीबाट कम्पनीले ऋण लिने विषय पनि अनुचित प्रभाव हो जहाँबाट ल्याएको हो त्यो शर्तसहित फिर्ता गर्नुपर्ने हो तर बेइमानी भयो यसले बचतकर्ताको लगानी खतरामा पर्यो कोही जिम्मेवारी र दायित्वबाट अलग हुन मिल्दैन उनले भने सहकारी संस्थाको छानबिन समितिको प्रतिवेदनले गरेको सिफारिस अनुसार जो कोही भए पनि कानून अनुसार कारवाहीको भागीदार हुनुपर्ने उनले बताए कारवाही सिफारिस भएका व्यक्तिले अहिले क्लिन चिट पाए भन्नु अनुसन्धानलाई प्रभावित पार्ने खेल भएको उनको भनाइ छ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम गरेको बताएका छन् सन। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उनले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताएका हुन् उनले भने हामीले अहिले खुसी व्यक्त गर्ने बेला पनि हो यो हामीले आजसम्म पनि जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्न सकेका थिएनौँ यो पटक मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा गर्व गर्न लायक काम भनेको पन्ध्र सोह्र वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता औपचारिकता दिने र रा, राजपत्रमा प्रकाशित गर्ने काम भएको छ यो हाम्रा हजारौँ शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो त्यो अब मेटिने छैन उनले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा नै जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र विदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको बताए उनले भने यही पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गरेर सार्वजनिक विदा दिने निर्णय गर्यौँ जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता पूरा गर्यौँ त्यो पनि खुसी र गर्वको कुरा हो यदि हाम्रो नेतृत्वमा सरकार हुँदैनथ्यो भने जनयुद्धका हजारौं शहीदलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र विदाको कुरा कल्पना पनि सम्भव थिएन उनले आफू प्रधानमन्त्रीमा रहँदै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कामका लागि कार्यदलको गठन गरेको अहिले सफल भएको दावी गरे नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसा भ्रष्टाचार जन्ने काम गरेको बताएका छन् प्रेस दाङले घोराहीमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले ग्यालेक्सी टेलिभिजनमा कार्यरत रहँदा उनले भ्रष्टाचार गरेको दावी गोर्खा गरे गोर्खा मिडिया प्रालीमा रविले बिना लगानी पन्ध्र प्रतिशत सेयर भएको स्वीकार गरेका छन् पोखरेलले भने बिना लगानी सेयर धनी बन्न पाउने नेपालको कानुनले परिकल्पना गरेको छैन बिना लगानी सेयर लिनु भनेको भ्रष्टाचार गर्नु हो सित्तैमा पैसा लिनु भ्रष्टाचार नै भएको दावी गर्दै महा महासचिव पोखरेलले भ्रष्टाचारीका पक्षमा जनता लाग्न नहुने बताए सहकारीको सेयर सदस्य नभएकाले सहकारीले लगानी गर्नु गैर कानुनी भएको भन्दै महासचिव पोखरेलले रवि लामिसानेले सहकारीको सदस्य नभएको गोर्खा मिडिया प्रालीमा सहकारीको पैसा हालेर अनुचित काम गरेको दावी गरे सहकारीको सेयर सदस्य नभएकालाई सहकारीले लगानी गर्नु गैर हो उनले भने रविले सहकारीको सदस्य नभएको गोर्खा मिडिया प्रालीमा सहकारीको पैसा हालेर अनुचित काम गरेका छन् पोखरेलले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाले कमजोरी स्विर्नुपर्ने ठाउँमा उल्टै क्लिन चिट पाएको हल्ला गर्नु उचित नभएको बताएका छन् प्रेस सोतारी नेपाल दाङले शनिबार घोराहीमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सहकारी रकम अपचलन मुद्दा अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्ने गरी लामिसानेले क्लिनिटको हल्ला चलाउनु उचित नभएको बताएका हुन् अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्ने व्यक्तिले अनुसन्धानलाई प्रभाव पार्ने गरी आफ्ना भनाई राख्न थाले उनले भने सहकारीको रकम असुरक्षित गर्नेहरूलाई दण्डित गरिनुपर्छ सहकारीको सदस्य नरहेका व्यक्ति र कम्पनीलाई लगानी गर्न मिल्दैन अनुचित तरिका बाट लगानी भित्र आएको पुष्टि भयो बिना लगानी हिस्सेदारी प्राप्त गर्ने कुरा अनुचित हो बिना लगानी सेयर प्राप्त गर्ने कुरा अनुचित कार्य हो महासचिव पोखरेलले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह कति सफल कति असफल भन्नका लागि उनले गरेका कामहरू हेर्नुपर्ने बताए देशभरका महानगरपालिका मध्ये सबैभन्दा कमजोर छ काठमाडौँ हेर्ने त त्यही होला नि उनले तर्क गरे राजधानी सबैको सुरक्षित स्थल हुन सकेन गरिब निमुखाको काठमाडौँ हुन सकेन बालनको चर्चाको आधार अराजकता भएको महासचिव पोखरेलले आरोप लगाए अराजक विद्रोही चरित्रलाई आदर्श मान्ने प्रवृत्ति बढ्न थाल्यो यो राम्रो सङ्केत होइन उनले भने आफूलाई जे मन लाग्यो त्यही गर्ने कुरा राजनीति होइन लोकतन्त्रलाई कमजोर पार्ने गरी वर्तमान सत्ता समीकरणको बारेमा हल्ला फैलाउन खोजिएको टिप्पणी महासचिव पोखरेलको छ एमाले र काङ्ग्रेस एक लायकलाई चुनाव लड्ने कुराले माओवादी अध्यक्ष प्रचण्डलाई छटपटी भएको समेत उनले बताएका छन् नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले रासोपा सभापति रवि लामिछानेलाई लामिसानेलाई चिटको परिभाषा बदलिएको हो भन्दै प्रश्न गरेका छन् सन। शनिबार काठमाडौँमा आयोजित काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकमा बोल्दै उनले लामिछानेलाई दोषी ठहर गरिएको दावी गरे छानबिन समितिको प्रतिवेदन अनुसार नै सरकारले कारवाही प्रक्रिया अघि बढाउने नेता निधिले बताए उनले भने रासोपाकै कतिपय नेताहरूले दोषी ठहर गरेका लामिछानेलाई लामिसानेलाई चिट दिएको भनेर भ्रम फिजाउन खोजेका छन् के चिटको परिभाषा बदलिएको हो सहकारीको रकम अनियमितता गर्दै चेक काट्नेलाई हदगढी लगाउनुपर्ने उनको तर्क छ you सहकारी छानबिन प्रकरणमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका सञ्चालकहरूले सहकारीको रकम अपसरण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिसानेमाथि कारवाहीको सिफारिस गरेको छ समितिको सिफारिससँगै अहिले समाज दुईतिर विभाजित छ एउटा पक्षले रवि लामिसानेले सहकारीबाट सोझै रकम लिएको प्रमाण नभेटिएको भन्दै रवि निर्दोष रहेको बताइरहेका छन् अर्को पक्षले भने रवि लामिसानेले सहकारीको रकम गोर्खा मिडिया ट लिएर अपसलन गरेको र समितिले पनि कार्यवाहीको सिफारिस गरेको भन्दै कारवाही हुनुपर्ने धारणा व्यक्त गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र पार्टी सभापति लामिसाने उपसभापति डाक्टर सोनी मुवागले लगायतले सभापति लामिसानेले क्लिन चिट पाएको धारणा व्यक्त गरिरहेका छन् समितिको गठनको समयमा कार्यदेश बनाउँदा व्यक्तिमा केन्द्रित नभई गोर्खा मिडियामा मात्रै छानबिन गर्न पाइने नियम बनाइएको थियो सोही अनुसार समितिले गोर्खा मिडियामा सहकारीबाट विभिन्न रूपमा रकम ल्याएको प्रमाणसहित सञ्चालकहरूलाई कार्यवाहीको सिफारिस गरेको छ रामिसानीलाई निर्वाचित गराउने चितोञ्चित चितौन निर्वाचन क्षेत्र नम्बर दुईका मतदाताहरू भने रवि लामिसानेलाई सांसद बनाएकोमा पश्चाताप गरेका छन् सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीमा ठगी गरेको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेसँगै चितौन क्षेत्र नम्बर दुईका जनताले लामिछानेलाई सांसद बनाएकोमा पश्चाताप गरेका हुन् पत्रकारिता छाडेर राजनीतिमा आएका लामिछाने संसदीय राजनीतिमा प्रवेश गरेका दिनदेखि विवादित रहे राजनीतिमा प्रवेश गरेसँगै नागरिकता राहदानी प्रकरणदेखि सहकारी रकम अपचलन तथा ठगी काण्डमा समेत बाधित बन्द पुगे सहकारी रकम ठगी प्रकरणमा दोषी देखिएसँगै चितवन दुईका मतदाताले दोहोऱ्याएर भोट दिएकोमा पशुत्ो लागेको गुनासो गरे मतदाताहरूले पत्रकारिताका माध्यमबाट देश र जनताको लागि गरेका कामको आधारमा भोट दिए पनि पछिल्लो समयमा जनताले सहकारीमा राखेको रकम ठगी प्रकरणमा दोषी देखिएसँगै पशुत्ो लागेको बताए उनीहरूले लामिसानाले सहकारीको रकम ठगी गरेर चितवनका जनताले दोहोऱ्याएर दिएको मतको अपमान गरेको दावी गरे राजनीतिमा जनताको वितृष्णा जागृत भएको समयमा केही आशा लागेर जनताले मत दिए पनि लामिसानेले सहकारीमा गरिब जनताले राखेको रकम अपसरण गरेर राम्रो काम नगरेको बताए सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपसरणमा दोषी देखाएसँगै चितवन दुई सहकारी ठग सांसदको क्षेत्रभन्दा नराम्रो लाग्ने गरेको बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा पार्टी उपसभापति धनराज गुरुङमाथि छानबिन सुरु भइसकेको बताएका छन् काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ दल भन्नेहरूले जस्तो आफूहरूले छानबिन गर्न हुँदैन नभन्ने बताए उनले भने उहाँमाथि छानबिन सुरु भएको छ त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस लाग्दैन सिआइबीले छानबिन गरिरहेको छ निर्दोष देखिनुहुन्छ माला लगाएर काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ दोषी देखिनुहुन्छ जेल जानुहुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा आधा दर्जन मन्त्री भ्रष्टाचारको आरोप लागेकाहरू रहेको बताएका छन् अखिल नेपाल ट्रेड युनियन महासंघको वृहत प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारीलाई जोगाउन काङ्ग्रेस एमाले मिलेको बताए उनले भने सबै प्रयासहरूमा उनीहरू असफल भएका छन् एउटा काम पनि फत्ते गर्न सकेका छैनन् प्रत्येकमा हामी प्रतिपक्षमा भए पनि एकपछि अर्को सफलता हासिल गर्दै गएका छौँ केही समयभित्रै यो गठबन्धन आफै कुहिएर सार्नेछ र हामी फेरि नयाँ ढङ्गबाट जाने विश्वास लिएका छन् अध्यक्ष प्रचण्डले उपसभामुखलाई हटाउन धेरै प्रपञ्च भए पनि असफल भएको दावी गरे प्रचण्डले जनयुद्धलाई राष्ट्रिय दिवस मनाउने आफूले नेतृत्व गरेको सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालत विरुद्ध आवाज उठाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन् शहीद प्रतिष्ठानको वार्षिक साधारण सभालाई सा सम्बोधन गर्दै यति बेला पार्टीभित्र मुखको तितो फाल्ले भन्दा पनि सबै एकजुट भएर आफ्नो नेतृत्वको सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर भनेर आन्दोलनमा जानुपर्ने स्थिति रहेको बताए उनले भने राष्ट्रिय दिवस जनयुद्ध दिवसलाई भन्न सही हो नि यति ठूलो युगान्तकारी परिवर्तन ल्याउने जनयुद्धलाई राष्ट्रिय दिवस भन्दा त्यसलाई औपचारिक क्याबिनेटबाट डिसिजन गरेकोलाई अदालतले जसरी रोकेको छ त्यस विरुद्ध आवास उठाउनुपर्छ यस्तो बेलामा सरकारले यो पनि गरेन त्यो पनि गरेर भन्न हुँदै हुँदैन यो पटक हामीले बल गरेकै हो टिआरसी विधेयक पारित भइसकेको छ अब हाम्रो ध्यान आयोगहरू गठन गरेर सही व्यक्तिलाई नेतृत्वमा ल्याऊ भन्नेमा छ उनले सदनमा सङ्ख्याको हिसाबले आफूहरू कमजोर भए पनि जनयुद्धलाई हत्या हिंसा भनेपछि कडा रूपले प्रस्तुत भएको बताएका छन् उनले सदन अवरोधलाई जारी राख्ने पनि बताए उनले आफूहरू हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत विस्तृत शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको बताए सदनबाट जबरजस्त आक्रमण गर्ने उनले चेतावनी दिए उनले प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्यवस्थाका कारण पनि कमजोर नरहेको बताए उनले कमजोर छौँ भनेर हीन भावना लिनु सही नहुने बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचनमा पपुलर भोट ल्याउने पार्टीले सरकार चलाउनुपर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन् काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थिर सरकार नभई जनतामा देखिएको निराशा भत्काउन नसकिने बताए उनले दुई सदस्य प्रतिनिधि सभालाई एक सय पचासीमा झार्नुपर्ने बताए महामन्त्री शर्माले भने सरकारको नेतृत्व गर्ने अधिकार सिटमा मात्रै होइन पपुलर भोट जसले बढी ल्याएको हुन्छ त्यसलाई हुन्छ त्यस्तो भए हामीले अहिले जस्तो दोस्रो तेस्रो चौथोलाई फकाएर गाँसेर सरकार बनाउनु पर्ने अवस्थाको अन्त्य हुन्छ हामी दोस्रो भयौँ भने हामी पनि पाँच वर्षसम्म सरकार बाहिर बस्छौं बीसीर्ष समर्थन गर्न गृह मन्त्रालय चाहियो यस्ताका दिन सकिन्छ यो व्यवस्था गर्न सकेपछि महामन्त्री शर्माले अब संसद विघटन नहुने र प्रधानमन्त्रीको कार्यकाल पाँच वर्ष हुने, हुने भएकाले दुई पटक भन्दा बढी एक व्यक्ति प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव आफूले राखेको बताएका छन् जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले संवैधानिक निकायका प्रमुखहरू प्रत्यक्ष निर्वाचित भएर आउने व्यवस्था गर्नुपर्ने बताएका छन् संविधान दिवसको अवसरमा कुराकानी गर्दै उनले समानुपातिक समावेशिता संस्थागत भएको संविधान हो योभन्दा अगाडिको संविधान यस्तो थिएन यसले हामीलाई सङ्घीयताको अधिकार दिएको छ प्रदेशहरू बनेको अवस्था छ प्रदेशमा सरकार रहेको अवस्था छ प्रदेशसभा रहेको अवस्था छ र त्यसरी नै स्थानीय तहमा पनि अधिकार राम्ररी पुगेको अवस्था छ स्थानीय प्रदेश र सङ्घीय सरकार बीचमा शक्ति बाँडफाँडको विषयमा संविधानले नै सूचीमा छुट्टाइदिएको अवस्था पनि छ त्यो एकदम सकारात्मक पक्ष भएको बताए उनले महिलाको अधिकारको सम्बन्धमा र दलितको अधिकारका सम्बन्धमा अहिलेको संविधानले नै उचित व्यवस्था नै गरेको छ धेरै पाश्चात्य मुलुकहरूभन्दा पनि प्रगतिशील पनि भन्न सकिन्छ सा, खास महिलाको अधिकारको सम्बन्धमा जुन एक तिहाई राख्नै पर्ने प्रतिनिधि सभामा पनि अरू ठाउँमा पनि राख्नै पर्ने जुन प्रावधान छ त्यो महत्त्वपूर्ण पाटो हो हाम्रो संविधानको यति हुँदाहुँदै पनि संविधानले प्रदत्त गरेका अधिकारहरू संविधानले नौ वर्ष पुरा गरेर दसौँ वर्षमा लागिसक्दा पनि कतै न कतै सत्ता पक्षबाट खास गरी ठूला पार्टीहरूबाट त्यसमा इमान्दारिता देखिएन यसले कार्यान्वयन गर्नुपर्दछ अधिकारको बाँडफाँड गर्नुपर्दछ शक्तिलाई विकेन्द्रीकरण गर्नुपर्दछ भन्नेमा उहाँहरूको असहमति नै रहँदै आएको उनले बताए आए। त्यही भएर उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नका लागि त्यति तदारुकता अहिलेसम्म देखाउनु भएको छैन उदाहरणको रूपमा हेर्न सकिन्छ सा, निजामती सेवा ऐन यत्रो भइसक्यो अहिलेसम्म पनि ल्याउन सकिएको छैन प्रहरी समायोजनको ऐन ल्याइएको छ तर त्यो कार्यान्वयन गर्न सकिएको छैन यस्ता थुप्रै कुराहरू छन् जसमा अहिले पनि सङ्घीय सरकारले प्रदेशको सचिवहरू थोकेर पठाउने प्रमुख जिल्ला अधिकारी राखिदिएको जसले मुख्यमन्त्रीलाई पनि टेर्ने कुरा गर्दैनन् एसपी सङ्घको मातहत राखिएको छ त्यस्तो खालको द्वैध चरित्र देखिन्छ त्यसकारणले खासगरी ठूला पार्टी र सत्ता पक्षको इमान्दारिताको का अभावको कारणले गर्दा कार्यान्वयनमा हामी चुकेका छौँ सुस्त गतिमा भएको छ तर अगाडि बढिरहेको अवस्था चाहिँ छ उनले भनेका छन् उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पार्टीको सार्वजनिक कार्यक्रममा अतिथि नराख्ने निर्णय गरेको छ सा। गत साउन सत्ताइसदेखि तीस गते सम्पन्न भएको केन्द्रीय समितिको बैठकपछि पूर्णता पाएको कार्यकारिणी समितिको पहिलो बैठकले सार्वजनिक कार्यक्रमलाई धेरै भड्किलो नबनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताए उनले भने जसपाको आन्तरिक कुनै कार्यक्रममा प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि भन्ने राख्दैन एकजनाले अध्यक्षता गरेर चलाउँछौं उनले कुनै विशेष समारोह भएको अवस्थामा अन्य पार्टीबाट आएका नेताहरूलाई अतिथि बनाए पनि पार्टीकै नेताहरूलाई औपचारिक अनौपचारिक कुनै पनि कार्यक्रममा अतिथि नराख्ने सुनाए यसअघि रवि लामिछाने नेतृत्वको रासोपाले पनि पार्टीको सार्वजनिक कार्यक्रममा अतिथि नराख्ने निर्णय गरेको थियो उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले नौ सदस्य सचिवालय गठन गरेको छ सा। गत साउन सत्ताइस गतिदेखि तीस गति सम्पन्न भएको केन्द्रीय समिति बैठकपछि पूर्णता पाएको कार्यकारिणी समितिको पहिलो बैठकले नौ सदस्य सचिवालय गठन गरेको प्रवक्ता मनिष सुमनले बताए उनको अनुसार सचिवालयमा अध्यक्ष उपेन्द्र यादव सहदस्यमा रकम सेमजोङ उपाध्यक्षमा मृगेन्द्र कुमार सिंह गोविन्द चौधरी शिवलाल थापा मगर विद्युत बज्राचार्य महासचिव लालबाबु राउत र राजकुमार शर्मा रहेका छन् उनले पनि केन्द्रीय सचिवालय गठन गर्ने भन्ने हाम्रो पार्टीकै विधानमा उल्लेख थियो त्यही अनुसार हामीले दिएका कार्यकारिणी समितिमा सदस्य थप गर्नको लागि सुझाव दिन बैठकले सचिवालयलाई जिम्मेवारी दिएको बताए यस्तै बैठकले पार्टीको केन्द्रीय कार्यालय समिति गठन केन्द्रीय विभागहरू गठन गरेको समेत बताए मङ्सिरमा हुने उपनिर्वाचनको तयारी थाल्न पार्टी पङ्क्तिलाई निर्देशन दिँदै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको समेत उनले बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन गैराती बेलायत प्रस्थान गरेका छन् पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज पानसको कार्यक्रममा सहभागी हुन उनी सहितको प्रतिनिधिमण्डल बेलायत प्रस्थान गरेको हो प्रतिनिधिमण्डलमा पार्टी प्रमुख सचेत ज्ञानेन्द्र शाही प्रवास विभाग प्रमुख आनन्द अधिकारी केन्द्रीय सदस्य हेक्मत जङ्कार्की र अध्यक्ष लिङ्देनका श्रीमती सीता थापा सहभागी छन् उनीहरू पारसको आयोजनामा यही असो सात र आठ गते लन्डन र स्कटल्याण्डमा हुने कार्यक्रममा सहभागी हुनेछन् साथै प्रतिनिधिमण्डलले त्यहाँस्थित तहका नेताहरूसँग भेटघाट तथा नेपाली समुदायसँग छलफल गर्ने जनाइएको छ पार्टीका नेता राजाराम श्रेष्ठका अनुसार लिङ्गदिन यही असोष दशगति स्वदेश फर्कनेछन् गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले दुई ठूला छिमेकी चीन र भारतले उत्पादन गरेका उत्पादनलाई रोक्न नसकिने तर देशमै साना तथा घरेलु उद्योगहरू सञ्चालन गर्नुपर्ने बताएका छन् हालै मात्र गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका प्रदेश सभाकै सबैभन्दा ज्येष्ठ सदस्य समेत रहेका मन्त्री बस्यालको स्वागत शुभकामना तथा बधाई ज्ञापन गर्न पर्वत उद्योग वाणिज्य संघले शनिबार कुष्मा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन् चीन र भारतले उत्पादन गरेका सामग्री तथा खाद्य वस्तुहरू विश्व बजारमा रहेको अवस्थामा ती वस्तुहरूको आयात रोक्न नसकिने उनको भनाइ छ तर आयातलाई कम गर्न प्रदेशका हरेक जिल्लामा सम्भावित साना उद्योगहरू सञ्चालन गर्न सकिने मन्त्री बस्यालले बताए चीन र भारतका उत्पादन ल... ल्याउन रोकेर हामीलाई आवश्यक पर्ने वस्तुहरूको उत्पादन यहीँ गरेर धान्न सकिने अवस्था छैन बरु यहाँ साना तथा घरेलु उद्योगहरू सञ्चालन गरेर यहाँका स्थानीय वस्तुहरूलाई निर्यात गर्न सकिन्छ उनले भने पर्वतको पर्यटन उद्योगको सम्भावना धेरै राम्रो हुँदै आएको छ यहाँको सम्भावनाका बारेमा सम्भाव्यता लिएर आउनुहोस् प्रदेशबाट हुने काम प्रदेशबाट र नसकेका कामका लागि सङ्घीय सरकारमा पनि जाउँला छिमेकी भारतबाट वर्षिने ठुलो सङ्ख्यामा पोखराबाट पर्वत हुँदै मुस्ताङको मुक्तिनाश जाने गरेकाले उनीहरू पर्वतमा पनि रमाउने वातावरण तयार गर्नुपर्ने मन्त्री बसे पर्वत सदरमुकाम कुसमा हुँदै दैनिक संयौँ पर्यटकहरू मुस्ताङ प्रवेश गरिरहेको अवस्थामा त्यसको फाइदा उठाउनको लागि जिल्लामा धार्मिक पर्यटनको विकास गर्नु पनि उत्तिकै आवश्यकता रहेको उनले बताए त्यसका लागि निजी क्षेत्रसँगको सहकारी अनिवार्य रहेकोले आफू सहकारीका लागि तयार रहेको बस्यालको भनाइ छ प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्क पुगेका छन् उनी नेपाली समयअनुसार शनिबार बिहान न्युयोर्क अवतरण गरेका हुन् संयुक्त राष्ट्रसङ्घको उनासी महासभालाई सम्बोधन गर्न बाइस सदस्य प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार प्रस्थान गरेका थिए उनलाई राष्ट्रसङ्घका लागि नेपाली प्रतिनिधि लोकबहादुर थापा न्युयोर्ग उपप्रमुख कौशल किशोर राई अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासका प्रमुख चक्र सुविधी लगायतले जोन एफ क्यानेडी विमानस्थलमा स्वागत गरे महासभादेखि समिट अफ द फ्युचर सहित अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले सात कार्यक्रममा सम्बोधन गर्नेछन् यस्तै एक दर्जनभन्दा बढी साइडलाइन भेटवार्ता तथा नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ उनले राष्ट्रसङ्घको महासभालाई असोज दसमा सम्बोधन गर्नेछन् यस वर्षको दशैंको टीकाको उत्तम साइत असोस छब्बिस गति बिहान एघार बजेर छत्तिस मिनट जाँदा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ दुई सालको दशैं असो सत्र गतेदेखि सुरु हुन्छ असोस शा। सत्र गते घटस्थापना हो बिहान नौ बजेर सोह्र मिनटमा घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको सूचनामा उल्लेख छ असोस अठार गते झण्डा फेर्ने साइत छ यस दिन बिहान नौ बजेर चौध मिनटमा पश्चिम फर्किएर झण्डा फेर्नुपर्ने समितिले जनाएको छ असोस बाइस गते पसली भैरव यात्रा र चौबिस गते फुलपाती छ फुलपाती ौडी शुभसायद बिहान सात बजेर एघार मिनटमा छ स्थिरासन बिहान आठ बजेर त्रिचालिस मिनटमा छ यसै दिनलाई तुलजा भवानी यात्रा पनि भनिन्छ असोज चौबिस गते फुलपातीको दिनदेखि सरकारी कार्यालयहरूमा दसैँको सार्वजनिक विधा सुरु हुने भएकाले दसैँको चहल पहल पनि वात्तै बन्ने गर्दछ असोज पच्चिस गते महाअमी कालरात्रि र महानवमी एकै दिन परेको छ यस्तै असोज छब्बिस गते दसैँको मुख्य दिन टीका हो यस दिन बिहान आठ बजेर तेत्तिस मिनटमा देवी विसर्जनको साइज छ देवी विसर्जन गरिसकेपछि मान्यजनबाट टीका जमरा ग्रहण गरिन्छ टीका लगाउने उत्तम साइत एघार बजेर छत्तीस मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिए सो दिन टीका लगाई माग्ने व्यक्ति पूर्व फर्किनुपर्नेछ असोज तिस गते बुधबार कोजाग्रत पूर्णिमा छ कोजाग्रत पूर्णिमादेखि दशैँ पनि सकिन्छ चाडपर्व लक्षित गरी सडक मर्मत र अग्रिम टिकट बुकिङबारे सरकारवालाबीच छलफल भएको छ सरकार र यातायात व्यवसायबीच भएको छलफलमा घटस्तापना अगाडि नै बिग्रिएका सडक मर्मत गरिसक्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको छ घटस्थना सत्र गते परेको छलफलमा यातायात व्यवस्था विभागसँग छलफल गरी अग्रिम टिकट बुकिङ तत्काल खुलाउने सहमति पनि भएको छ तर भाडा समायोजन भने छठपछि मात्रै गर्ने सहमति भएको छ यसका साथै यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्य स्थलतर्फ जाने गरी व्यवस्था गर्ने यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयहरूको सम्बोधन गर्न विभागलाई निर्देशन दिने यातायात व्यवस्थासँग सम्बन्धित अदालतबाट भएका आदेश फैसला कार्यान्वयनका लागि एक महिनाभित्र कार्ययोजना तयारी गरी पेश गर्ने निर्णय पनि भएको छ बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सचिव केशव कुमार शर्मा सहसचिव कृष्ण राजपन्थ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवार वरिष्ठ उपाध्यक्ष सिटौला महासचिव डेकनाथ गौतम लगायत सडक विभाग र यातायात व्यवस्था विभागका कर्मचारीहरूको सहभागिता रहेको थियो धनी राष्ट्रहरूसँग जलवायु क्षतिपूर्तिको माग गर्दै जलवायु अभियन्ताहरूले माइतीघरमा प्रदर्शन गरेका छन् शुक्रबार माइतीघर मण्डलामा भेला भएर जलवायु अभियन्ताहरूले विश्वका गरिब र जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी जोखिममा रहेको भन्दै क्षतिपूर्तिको माग गरेका हुन् एसियन पिपुल्स मुभमेन्ट अन डेप्ट एन्ड डेभलपमेन्टको नेतृत्वमा पाकिस्तान बङ्गलादेश नेपाल भारत इन्डोनेसिया मलेसिया र फिलिपिन्समा एकै दिनमा प्रदर्शन भएको हो एसियामा यी समन्वयित परिचालनहरू न्युयोर्क सहरमा भविष्यको शिखर सम्मेलन समिट फर द फ्युचर र संयुक्त राष्ट्रसङ्घको महासभा अघि सञ्चालन गरिएको हो र यो ग्लोबल विक अफ एक्सन फर क्लाइमेट फाइनान्स एन्ड फोसिल फोर्सिल प्रिफ्युचरको एक हिस्सा हो जलवायु परिवर्तनका नकारात्मक असर र यसको बढ़ोत्तरीमा विकसित राष्ट्रहरू ऐतिहासिक रूपमा जिम्मेवार रहेको र उनीहरूले जलवायु न्यायका लागि विकासशील राष्ट्रहरूलाई जलवायु वित्तका लागि पचास खर्ब डलर उपलब्ध गराउनुपर्ने धारणा प्रदर्शनका आयोजक मध्येका एक नेपाली ट्रेड युनियन महासङ्घकी उपाध्यक्ष सीता लामाले बताइन् कार्यक्रममा किसानका आवाज र खाद्य उत्पादन तथा अधिकारका क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावबारे महिला किसान नेत्री सरिता भूषाल जलवायु परिवर्तनका नाममा आउने लगानी अनुदानका सट्टा ऋणका रूपमा ल्याउन कदापि हुँदैन र जनतालाई ऋणको मारमा पार्न नहुने बताइन् नेपाल गैर सरकारी संस्था महासंघका अध्यक्ष राम सुविदी भन्छन् हिमालको देश भनेर चिनिने हाम्रो देश काला पहाडको देश नबनोस् र जलवायु न्यायका लागि हाम्रो अभियान निरन्तर अघि बढाउँछौ शान्तिपूर्ण प्रदर्शनपछि सहभागी संस्थाहरूको हस्ताक्षर सहित उक्त ज्ञापन पत्र नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलाई हस्तान्तरण गरिएको थियो र ज्ञापन पत्रमा प्रस्तुत जलवायु वित्तसँग सम्बन्धित सुझावमा सरकार को ध्यान आकर्षण गराइएको थियो उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्य गरी हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने बताएका छन् सन। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन् उनले जलवायु वित्त स्रोतहरू जलवायु अनुकूलन र न्यूनीकरण विशेष गरी ऊर्जा कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुने बताए उनले वित्तीय संस्थाहरूलाई नवीकरणीय ऊर्जा वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्न जरुरी रहेको बताएका छन् उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाइने बताएका छन् त्रिभुवन विश्वविद्यालय अर्थशास्त्री विभागद्वारा आयोजित अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले भने हाम्रो आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्नेछ विगतमा कुनै त्रुटि भएका छन् भने पनि हामी अब त्यसलाई दोहोऱ्याउन सक्दैनौँ नेपालले वातावरणीय अनुकूलता दिगोपन र समानतालाई प्राथमिकता दिनुपर्ने भन्दै उनले दिगो विकासको बाटो आवश्यक रहेको बताए आज संसारले विकास पर्यावरणीय दिगोपन बीच सन्तुलन मिलाउन गम्भीर चुनौती सामना गरिरहेको भन्दै उनले जलवायु परिवर्तन जैविक विविधताको ह्रास वन विनाश प्रदूषण र प्राकृतिक स्रोतको अत्याधिक दोहन जस्ता समस्या केवल पर्यावरणीय चुनौती मात्र नभई अर्थतन्त्र सुरक्षा र सामाजिक स्थायित्वका लागि पनि गम्भीर खतराको विषय भएको बताएका छन् एसियाली देशका सुरक्षण संस्था एसिकको छत्तिसौँ अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ निक्षेप तथा कर्जा सुरक्षण कोषले आयोजना गरेको उक्त सम्मेलनको शुक्रबार साँझ उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गरेका हुन् मन्त्री पौडेलले अर्थतन्त्रको विकास र विस्तारको लागि कर्जा प्रवाह हुन आवश्यक रहेको बताए उनले निक्षेप तथा कर्जा सुरक्षण कोषको कारण नवप्रवर्तन र स्टार्टअप कर्जालाई सहज भएको बताएका छन् नवप्रवर्तन र स्टार्टअप कर्जाको प्रवर्धनका लागि निक्षेप तथा कर्जा सुरक्षण कोषले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेका छन् वीरगन्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको भदौसम्म पच्चिस अर्ब चालिस करोड एकतिस लाख त्रिचालिस हजार राजस्व सङ्कलन गरेको छ भन्सार विभागले भदौसम्म पैँतिस अर्ब सन्ताउन्न करोड सत्ताइस लाख छप्पन्न हजार राजस्व सङ्कलनको लक्ष्य निर्धारण गरेकोमा एकहत्तर प्रतिशत लक्ष्य हासिल भएको कार्यालयले जनाएको छ भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिसानेले गत वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा झण्डै एक अर्बले राजस्व बढेको जानकारी दिए गत आर्थिक वर्षको भदौसम्म पैँतिस अर्ब चौवालिस लाख बयालिस हजार राजस्व संकलन लक्ष्य राजस्व लक्ष्यमा मधेश प्रदेश सभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशन अन्त्य भएको छ मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शुक्रबार राति बाह्र बजेदेखि लागू हुने गरी चालू तेस्रो अधिवेशन अन्त्यको घोषणा गरेकी हुन् नेपालको संविधानको धारा एक सय त्रियासीको उपधारा दुई बमोजिम प्रदेश प्रमुख भण्डारीले चालू तेस्रो अधिवेशन अन्त्य गरेको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शत्रुधन यादवले जानकारी दिए प्रादेशिक अस्पताल जनकपुरको निर्देशकमा डाक्टर जामुन प्रसाद सिंह नियुक्त भएका छन् मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको उक्त अस्पतालमा डाक्टर सिंहलाई शुक्रबार साँझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मधेस प्रदेशले नियुक्त गरेको हो वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सिंह विगत दस वर्षदेखि उक्त अस्पतालमा कार्यरत छन् यसअघि रहेका रहे निर्देशक डाक्टर राम नरेश पण्डितको सरुवा हुँदा डेढ महिनादेखि उक्त पद रिक्त थियो डाक्टर सिंह वरिष्ठ कन्सल्टेन्ट प्रियाडटिक दसौँ तहका मधेस सरकारका कर्मचारी हुन् बुद्धको जन्मस्थल लुम्बिनीदेखि बुद्धको दरबार रहेको तिलोराकोटसम्मको सडकलाई बोधिवृक्ष करिडोर बनाउने पहल थालिएको छ बुद्धले ज्ञान प्राप्त गरेको बोधगयासम्म बोधिवृक्ष करिडोर बनाउने लक्ष्यसहित पहिलो चरणमा तिलोराकोट लुम्बिनी सडकको दुवैतर्फ बरपिपल लगायतका एक हजार बिरुवा रोप्न थालिएको हो बत्तीस किलोमिटर दूरीको उक्त सडक खण्डमा भारत र नेपालका वृक्षारोपण अभियन्ताहरू दुई दिनसम्म पैदल यात्रा गर्दै करिब एक हजार थान बिरुवा रोप्नेछन् बाग्लुङको निसिखोला गाउँपालिका तीन किटनेकी चौबिस वर्षीय रजना बुढाको शुक्रबार राति चट्ट्याङ लागेर मृत्यु भएको छ आफ्नै घरभित्र बसिरहेको अवस्थामा चट्याङ पर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाग्लुङका प्रहरी नायब उपक विजय यादवले जानकारी दिए उनका अनुसार स्थानीयले इलाका प्रहरी कार्यालय खोलामा राति एक बजे खबर गरेका थिए चट्याङ परेको खबर पाए लगत्तै प्रहरी वरिष्ठ हौलदार केश बुढाथोकेको कमानमा दुईजना प्रहरी टोली घटनास्थलमा गएर उद्धार गरेको उनको भनाइ छ अब अन्तर्राष्ट्रिय खबर इजरायली सेनाले उत्तरी वेस्ट ब्याङ्क सहर जेनिनको दक्षिणमा पर्ने कबातिया सहरमा तीन प्येस्तानी बन्दुकधारीलाई मारेको प्यलेस्तानी स्रोतले बताएको छ इजरायली सेनाले सहरमा आक्रमण गरी एउटा घरलाई गहर घेरा हालेर तीन बन्दुकधारीलाई मारेको प्यालेस्टाइनी स्रोतले बताएको हो ती प्याल्टाइनीहरू घरको छतमा रहेको बेला इजरायली सैनिकहरूले मारेको बताइएको छ हालसम्म इजरायली सेनाले घटनाबारे कुनै प्रतिक्रिया दिएको छैन अक्टोबर सात दुई हजार तेइसमा गाजापट्टिमा इजरायल र हमास बिचको द्वन्द्व सुरु भएदेखि वेस्ट ब्याङ्क तनावमा छ मालवी सरकारले देशका अठाइस जिल्लाका सन्ताउन्न लाख मानिसलाई खाद्यान्न असुरक्षित मानिसहरूलाई सहयोग गर्न सामूहिक खाद्यान्न वितरण सुरु गरेको छ वितरण विपद बीत, व्यवस्थापन मामिला विभागद्वारा लागू गरिएको आधिकारिक रूपमा जानकारी दिएको हो कार्यक्रम अक्टोबरमा सुरु हुने तय गरिएको थियो खाद्य असुरक्षाको रूपमा पहिचान भएकाहरूलाई खाद्य असुरक्षाको विभिन्न स्तरका आधारमा प्रत्येक महिना प्रति परिवार पचास किलोग्राम मकै प्राप्त हुनेछ सन्ताउन्न लाख मानिसहरू खाद्य असुरक्षित रहेको बताए असुरक्षाको दायरा छ महिनादेखि तिन महिनासम्म रहेको बताएका छन् अन्तमा खेलखबर नेपाल क्रिकेट सङ्ख्यान्ले नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा भाग लिने खेलाडीको दर्ता प्रक्रिया खुल्ला गरेको छ क्यानले शनिबार प्रेस विज्ञप्ति मार्फत दर्ता खुल्ला गरेको हो अक्सनमा सहभागी हुन चाहने खेलाडीले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन् अक्सन ए बी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य दस लाख रुपियाँ तोकिएको छ उक्त मूल्यमा बढीमा पन्ध्र लाखसम्म जानेछ एउटा ए ग्रेडको खेलाडीलाई पन्ध्र लाखसम्म एकभन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठा थुतिने क्यानका प्रवक्ता छुम्बी लामा बताउँछन् बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य पाँच लाख राखिएको छ बी ग्रेडका खेलाडीको उच्चतम मूल्य दस लाखसम्म छ दस लाखभन्दा बढी भएमा चिट्टा थुतिनेछ त्यस्तै सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य दुई लाख राखिएको छ बढीमा पाँच लाखसम्म जानेछ त्यसपछि चिट्ठा थुतिनेछ खेलाडीलाई दर्ता गर्न एक हजार शुल्क लाग्नेछ दर्ताको अन्तिम समय असोस बाह्रसम्म राखिएको छ साफ अन्डर सेभेन्टिन च्याम्पियनसिपका लागि नेपालको प्लेइङ एघार सार्वजनिक गरिएको छ सा। तेइस खेलाडीसित भुटान पुगेको नेपालले पाकिस्तान विरुद्ध हुने पहिलो खेलका लागि सुभाष बमको कप्तानीमा प्लेइङ एघार सार्वजनिक गरेको हो मुख्य प्रशिक्षक सौौ श्रेष्ठले पाकिस्तान विरुद्ध नेपालको उत्कृष्ट टिम मैदान उतार्ने बताए सबै खेलाडीहरूमा अब्बल क्षमता रहेको बताउँदै प्लेइङ एघारमा नपरेका खेलाडीले चित्त दुखाउन नहुने उल्लेख गरे पाकिस्तान विरुद्धको खेलमा गोलपोस्टको जिम्मेवारी पिम्बा नोर्बु भोटेले सम्हाल्नेछन् त्यसैगरी फरवार्डमा कप्तान सुभाष बमसहित सुजन डङ्गोल विज्ञान खड्का रहेका छन् डिफेन्समा एकराज विकी प्रशान्त मोक्तान भुवन कामी र निशान्त लावत रहेका छन् त्यसैगरी मिडफिल्डमा जोन विष्ट पवन पाखरिन र बहादुर आले रहेका छन् र ओपनर रहमान उल्लाह गुरबाजको शतक र स्पिनर राशिद खानको पाँच विकेटमा अफगानिस्तानले दोस्रो ओडियाई खेलमा दक्षिण अफ्रिकालाई एक सय सतहत्तर रनको फराकिलो अन्तरले हराउँदै ऐतिहासिक सिरिज उपाधि जितेको छ तीन खेलको सिरिजमा एक खेल अगावै अफगानिस्तानले सिरिज जितेको हो अफगानिस्तानले दक्षिण अफ्रिका विरुद्ध पहिलो पटक सिरिज जित्न सफल भएको छ तिन रनको लक्ष्य पचाएको दक्षिण अफ्रिका चौतिस ओभरमा एक रनमा अलआउट भयो एक समय दक्षिण अफ्रिका तेह्र दशमलव पाँच ओभरमा तिहत्तर शून्यको अवस्थामा थियो टेम्बा बबुमा सडचालिस बलमा चार चौका र एक स का सहित अडतिस रनमा आउट भएपछि लगातार विकेट गुमाएको थियो त्यसअघि सार्जाह क्रिकेट रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गर्दै अफगानिस्तानले पचास ओभरमा चार विकेट गुमाउँदै तिन रन बनाएको थियो हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन हे देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नु होला समाचार पार्टी डट कमको न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजे लिएर हामी फेरि उपस्थित हुनेछौ फलफलको न्यूज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार